सम्पूर्ण साथीहरुलाई नमस्कार। आज हामीले माध्यमिक तहको अध्यापन अनुमति पत्रको पाठ्यक्रमलाई लिएर आएका छौँ। आशा छ यस भिडियोबाट हजुरहरुलाई माध्यमिक तहको पाठ्यक्रमको बारेमा सम्पूर्ण जानकारीहरु क्लियर रूपमा प्राप्त गर्न सक्नुहुनेछ भन्ने। ल अब लागौँ माध्यमिक तहको अध्यापन अनुमति पत्रको पाठ्यक्रममा कस्ता कस्ता विषयवस्तुहरू समेटिएको छ र कस्ता कस्ता विषयवस्तुहरू हामीले अध्ययन गर्नुपर्छ। यहाँ भनेको छ नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह कक्षा 9-12 शिक्षक अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम 2075 भनेको छ। यसपछि अपडेट भएको छैन, भएको कन्डिसनमा हामी पक्कै पनि अर्को भिडियो लिएर आउने नै छौँ। आज चाहिँ हामी यही प्रसङ्गलाई लिएर छलफलमा जुट्नेछौँ। अब लागौँ छलफलतर्फ। तपाईँहरू देख्न सक्नुहुन्छ लिखित परीक्षा योजना तालिका देखिरहनु भएको छ। म यसको बारेमा हजुरहरूलाई प्रश्न पार्न चाहन्छु। लिखित परीक्षा योजना देहाय बमोजिम हुनेछ। यसमा पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 50 हुने भनेको छ। तपाईँहरूको पूर्णाङ्क अध्यापन अनुमति पत्रको पूर्णाङ्क चाहिँ 100 हुन्छ र तपाईँहरू पास चाहिँ जब 50 ल्याउनुहुन्छ तब पास हुनुहुन्छ। अब यहाँ भनेको छ क्रमशः 1 र 2 भनेको छ। यहाँ पनि तपाईँहरूको नियमावी लेभलको जस्तै पहिलो पत्र र दोस्रो पत्र गरेर सोधिएको हुन्छ। पहिलो पत्रको बारेमा हामी जानकारी लिउँ। पहिला पहिलो पत्र चाहिँ विषयगत ज्ञान र शिक्षण कला भन्छ। तपाईँहरू जुन सब्जेक्ट लिएर पढ्नु भएको छ र जुन सब्जेक्टको लागि तपाईँहरूले लाइसेन्स निकाल्दै हुनुहुन्छ, निकाल्ने सोचमा हुनुहुन्छ, त्यही सब्जेक्टको उत्तरहरू अथवा प्रश्नहरू चाहिँ तपाईँहरूले यहाँ सोधिन्छ पहिलो प्रश्न पहिलो पत्रमा। बुझिराख्नु यो कुरा चाहिँ पहिलो पत्रमा सोधिने चाहिँ तपाईँहरूको मेजर सब्जेक्टको तपाईँहरूको आफ्नै विषयको चाहिँ सोधिएको हुन्छ। यसमा 40 पूर्णाङ्कको चाहिँ बहुवैकल्पिक अथवा वस्तुगत प्रश्नहरू सोधिन्छ, जसको प्रत्येक चाहिँ प्रश्नको अङ्कभार चाहिँ 1 हुन्छ गरेर 40 अङ्कको चाहिँ तपाईँलाई 40 मिनटको समय दिएको हुन्छ। त्यही 40 मिनटभित्र समाप्त हुने गरी तपाईँहरूले चाहिँ 40 नम्बरको चाहिँ प्रश्नहरू हल गर्नुहुनेछ। यो तपाईँहरूको मेजर सब्जेक्टबाट सोधिने प्रश्नहरू हो। साथै 25 नम्बरको चाहिँ तपाईँहरूलाई विषयगत प्रश्न, तपाईँहरूको आफ्नै विषयको विषयगत प्रश्न 5 प्रश्न सोधिन्छ। प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 5-5 हुन्छ भन्ने गर्छ, 25 पूर्णाङ्कको हुने भयो। यो चाहिँ तपाईँको समय अवधि कतिको रहन्छ भन्दा 1 घन्टा 15 मिनटको। यो त भयो पहिलो पत्र। पहिलो पत्रको बारेमा तपाईँहरूले राम्रोसँग बुझ्नुभयो होला। पहिलो पत्रको पाठ्यक्रम चाहिँ यहाँ हामीले उल्लेख गरिएको छैन। यो चाहिँ प्रत्येक विषयको छुट्टा छुट्टै पाठ्यक्रम हुन्छ। जस्तै अङ्ग्रेजीको छुट्टै पाठ्यक्रम हुन्छ, गणितको छुट्टै हुन्छ, नेपाली विषयको छुट्टै हुन्छ। यो क्रमशः हामी तपाईँलाई आवश्यक पऱ्यो भने अपलोड गर्दै जान्छौँ। तपाईँहरूले कमेन्ट बक्समा लेख्नु होला आवश्यक पर्दा, नत्र भने हामी चाहिँ आज चाहिँ दोस्रो पत्रको बारेमा हामी यहाँ छलफल गर्दैछौँ। अब तपाईँहरू देख्न सक्नुहुन्छ दोस्रो पत्रमा चाहिँ के विषयवस्तु समावेश गरिएको हुन्छ भन्ने कुरा अब हामी यहाँ छलफल गर्छौँ। अब जाउँ 2 नम्बरमा, दोस्रो पत्र जसलाई हामी पेसागत ज्ञान भनेर यहाँ राखिएको छ। यहाँबाट चाहिँ तपाईँहरूलाई 35 पूर्णाङ्कको चाहिँ प्रश्नहरू सोधिन्छ। यो विषयगत प्रश्नहरू, यो भनेको तपाईँहरूले लेख्नुपर्ने हुन्छ। यसमा 7 प्रश्नहरू रहन्छन् प्रश्न सङ्ख्या चाहिँ, र अङ्कभार 5 हो भनेको अर्थ 7×5=35 35 पूर्णाङ्कको चाहिँ तपाईँहरूलाई प्रश्न सोधिन्छ। 5 अङ्कभारको 7 प्रश्न, यसको समय अवधि चाहिँ तपाईँको 1 घन्टा 5 मिनटको हुन्छ। यति समयमा तपाईँले सम्पन्न गर्नुपर्ने हुन्छ। यो दोस्रो पत्रको बारेमा कुरा गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो त भन्दा, जति पनि विषयवस्तुहरू तपाईँहरूले दोस्रो पत्रमा पढ्नुहुन्छ यो सबै लाइसेन्स निकाल्न चाहनुहुने सम्पूर्ण मेजर सब्जेक्ट लिएका सबै साथीहरूलाई काम लाग्छ। यो सबैले एउटै प्रश्न सोधिन्छ दोस्रो पत्र चाहिँ। तर पहिलो पत्र चाहिँ बुझ्नुपर्ने के छ भन्दा, पहिलो पत्र चाहिँ तपाईँहरूको आफ्नो जुन मेजर सब्जेक्टमा तपाईँहरूले लाइसेन्स निकाल्न चाहनुभएको छ, कोसिस गर्दै हुनुहुन्छ, त्यो विषयवस्तु मात्र सोधिन्छ पहिलो पत्रमा। भने दोस्रो पत्र चाहिँ सम्पूर्ण शिक्षक साथीहरू जो लाइसेन्स दिन लागिरहनु भएको छ उहाँहरूलाई सबैलाई जुनसुकै मेजर सब्जेक्टलाई पनि सोधिने प्रश्न दोस्रो पत्र हो। यो सबैलाई काम लाग्छ। यसरी बुझ्नु होला यसलाई। यहाँ तलपट्टि लेखिएको छ लिखित परीक्षाको माध्यम नेपाली भाषा वा अङ्ग्रेजी भाषा दुवै हुनेछ। तर दोस्रो पत्र अन्तर्गतको भाषा विषयको माध्यम भने सोही भाषा हुनेछ। पाठ्यक्रमको पहिलो र दोस्रो पत्रको
विषय वस्तु फरक फरक होने साथ ही पहिलो र दोस्रो पत्र को लिखित परीक्षा एकै पटक सञ्चालन होने पहिलो र दोस्रो पत्र का लागि उत्तर पुस्तिकाहरू अलग अलग होने पक्कै पनि बुझ्नु होला यहाँ भनेको कुराहरू। अब जाऊँ दोस्रो पत्र में चाहिँ कस्ता कस्ता शीर्षकहरू हामीले अध्ययन गर्नुपर्ने हुन्छ त अब त्यतैतिर लागौँ। दोस्रो पत्र सबै साथीहरूलाई काम लाग्ने महाविद दिन तयार हुनुभएका सबै साथीहरूको लागि कस्ता कस्ता विषयवस्तुहरू यो 35 पूर्णाङ्कमा सोधिन्छ मैले अघि नै भनिसकेँ कस्ता कस्ता विषयवस्तुहरू सोधिन्छ त अब लागौँ ती विषयवस्तुतर्फ। पहिलोमा छ नेपालको विद्यमान शिक्षा सम्बन्धी जानकारी भनेको छ यहाँभित्र हेर्न सक्नुहुन्छ तपाईँहरूले 1.1 देखि 1.9 सम्मका शीर्षकहरू दिएको छ यसलाई राम्रोसँग अध्ययन गर्नुहोला। मैले यहाँ सबैलाई मैले पढेर सुनाइनँ तपाईँहरूले पक्कै पनि यसलाई पढ्नुहुनेछ र यस्ता यस्ता विषयवस्तुहरूको बारेमा पढ्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँहरूले धारणा बनाउन सक्नुहुनेछ। यो विषयवस्तुहरू चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ 7 वटा प्रश्नहरू हुन्छ त्यसमा कतिवटा कुन कुन शीर्षकमा कतिवटा प्रश्न आउँछ हामी अन्तिममा छलफल गर्छौँ। प्रत्येक प्रश्नको चाहिँ प्रश्न भार चाहिँ 5 रहेको हुन्छ 7 वटा प्रश्न यसमा चाहिँ पहिलो शीर्षकमा चाहिँ हामीले यी विषयवस्तुहरू हामीले पढ्न जरुरी छ र पढ्नुपर्छ। अब लागौँ दोस्रो तर्फ ल तपाईँहरू हेर्न सक्नुहुन्छ दोस्रोमा बालबालिका र सिकारु सम्बन्धी ज्ञान भनेको छ यहाँ विभिन्न विषयवस्तुहरू उल्लेख गरिएको छ यो विषयवस्तु तपाईँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यसै गरी 3 भनिएको छ बालबालिकाहरूको सिकाइ तथा सिकाइ सिद्धान्तसँग सम्बन्धित जानकारी भनिएको छ यी विषयवस्तुहरू पनि तपाईँहरूले राम्रोसँग अध्ययन गर्नुपर्ने हुन्छ। अब हेर्दै जानुहोला केही शीर्षकहरू रहेका छन् ती शीर्षकहरू राम्रोसँग हेर्नुहोला। म अब एकैचोटि तपाईँहरूलाई चाहिँ अन्तिममा चाहिँ कुन कुन शीर्षकबाट कति कति प्रश्न सोधिन्छ भन्ने बारेमा चाहिँ फेरि छलफल गराउँदैछु। अहिलेलाई भने यो शीर्षकहरू क्रमशसँग हेर्दै जानुहोला। अब आउनुहोस् र म तपाईँहरूलाई यो तालिकाको जानकारी गराउन चाहन्छु। विशिष्टीकरण तालिका भनेको छ हामीले हेऱ्यौँ 7 वटा शीर्षकसम्म 7 वटा शीर्षकमा कुन कुन शीर्षक रहेको छ र यसभित्रका विषयवस्तु के छन् भन्ने कुरा त हामीले भिडियोमा हेरिसक्यौँ। अब चाहिँ कुन कुन शीर्षकबाट कति कतिवटा प्रश्न र कति कति अङ्क भारको आउँछ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्छौँ। यो दोस्रो पत्रको लागि मैले कुरा गर्दैछु 35 अङ्कको लागि। पहिलोमा हेर्नुहोस् पहिलोबाट चाहिँ नेपालको विद्यालय शिक्षा सम्बन्धी जानकारीमा चाहिँ 1 वटा प्रश्न आउँछ पाठ्य प्रश्न सरी अङ्क भार चाहिँ तपाईँको 5 हुन्छ अगर 5 अङ्कको। त्यसै गरी दोस्रोबाट चाहिँ बालबालिका र सिकारु सम्बन्धी ज्ञानमा पनि 1 वटा प्रश्न अङ्क भार चाहिँ तपाईँको 5 रहेको छ। बालबालिकाहरूको सिकाइ तथा सिकाइ सिद्धान्तसँग सम्बन्धित पनि 1 वटा प्रश्न अङ्क भार 5 सिकाइ वातावरण तथा कक्षा व्यवस्थापनबाट 1 प्रश्न अङ्क भार 5
संचार तथा सहकार्यबाट चाहिँ एकवटा प्रश्न अंकबार 5 निरन्तर सिकाइ मापन र मूल्यांकन तथा पेशागत विकासबाट एउटा प्रश्न अंकबार 5 र कानूनी आधार तथा पेशागत आचार संहिता एकवटा प्रश्न अंकबार 5 गरेर जम्मा प्रश्न संख्या 7 अंकबार चाहिँ टोटलमा चाहिँ तपाईको 35 अंकको चाहिँ तपाईहरुलाई दोस्रो पत्रमा सोधिन्छ यो जानकारी चाहिँ तपाईहरुले लिनु एकदमै जरुरी छ तसर्थ मैले तपाईहरुलाई जति पनि जानकारी दिए आशा छ यी जानकारीले तपाईहरुलाई थप जानकारी प्रदान गरेको छ भन्ने लागेको छ आजको लागि यति नै फेरि हामी अन्य विषयवस्तुहरु लिएर त आउने नै छौ हाम्रो च्यानललाई लाइक सब्स्क्राइब गर्न चाहिँ पक्कै नभुल्नु होला आगामी दिनहरुमा पनि यस्ता विषयवस्तुहरु लिएर आएर तपाईहरुलाई सहयोग गर्ने वाचा गर्दै आजलाई बिदा हुन चाहन्छु धन्यवाद